सक्सेस तैँले नसके भने कोसिस त गर्नुपर्छ सक्दैन त्यो घुम्ने घुम्दैन त्यो निन हालेर लगाएर खाना त्यो ट्युन नाथे पो लगाउँछ निन्दे पम्सी त खालि जहाँ रक्सी बल गर्छ यस्तोमा बल गर्दैन अन्त थला पलाइ कहिले हेर्छ पछि अब त आफ्नो छोराछोरी पो पाल्नु कि उयो पो गर्नु कि छिटै जानु लागि हतार पर्छ अघि त्यत्रो उयो खाएर पनि फेरि त्यहाँ कति मजाले खाएन त त्यो पनि के पो भन्थ्यो पास्ता अन्डासँग मजाले च्याता त अलिकति च्याते त अघि मैले अलिकति खाएँ छ त म साह्रै खाँदिनँ नि याद गर्नु गरेन म पनि चिया खाँदिनँ यादै हुँदैन दिनमा एकताल हानेर त बाजे पहिला खान्छ अरू बेला आफै खान्छ नाचा खाइहाल खाने टाइममा चाहिँ खानु खेलिहाल्छ खाइहाल भयो त बस दुध लगाएर खान के हेऱ्यौ तैँले चाहिँ त्यहाँ दुध हाल त्यो पाहुना भएर बस्नु हुँदैन बाउ भएर चुप्लाई खान आफै गर्छ के खानु मन छ आफै ढेँडो त तातो त खान मिठो नि अचार कसले पनि खाएन तपाईँले खाइदिउँ अलिक दिएर खान्छु म घिउ बन्द गर्यो तातो हाल्नु पर्ने घिउ म त अस्ति अलिकति मात्रै हालेको आमा भाउजूलाई घिउ हालिदिनु नि तपाईँको हात उयो अलिकति मैले यहाँ त चम्ची यसलाई तँलाई अलिकति त्यहाँ रहेछ घिउ दल न त्यो घिउ दल त्यहाँ दलेर खान राख्नु त्यो खा अगाडि त्यो खा अगाडि त्यो सब्जी नै यो सब खान्छ टेस्टहरू अलिक उयो भाइले छ ऊ हालिदिनु यता भाउजूलाई अलिक लगाइदिनु यो के तँलाई छ हालिदिनु सबलाई त्यही लगाएर खाने त्यही दल तिमीलाई लु गराउँदैछ ला भाइ उठेको आजै उठेको नि अचार खा अचार बल गर अचार स्याहारौँ है पान्तोले एक्लै परेछ बाजे अलिक स्याहार्दा एक्लै होइन उयो छ केमा छ पिकेन चाला छोडिराखेको नानी एक्लै त छोड्छ त्यो त एक्लै छोड्छ सुर्ता लाग्यो नि हौ एकछिन त के भयो यहाँ भिडियो हुने क्या रोकेको नि कहाँ एक घन्टा गएर बनाएर खाएको पनि देखाउ हेलो गाइस हामी खाँदैछौँ हाम्रो अनर चाहिँ हामी पाइ भयो आज चाहिँ सम्झेकै जस्तो अझै सिस्नो हुँदैन अब चाहिँ सिस्नोको बोलेपछि अलिक बढ्छ तल सिस्नो दाना नेपाली छरेको छु कि मैले त्योसँग अलिक पछि हुन्छ यही बर्तन दुई छाक हुने हुन्छ नि दुईपल्ट घि पनि अस्तितिर अर्को ल्याउँदा म पछि खाएको होइन पुग्यो खा ढेँडो चाहिँ उगाएर खा दुध पनि यहाँ भाँडामा छ अलिक शीत र यहाँ मेरोमा थियो त अनि लगाएर ढेँडो राख ढेँडो मैले यो खालको आजै खाएको नि त ढेँडो कि कहिले खाइस् यो खालको आजै खाएको भनेको आजै खाएको होइन मैले अन्त खा न अझै
गौची मजाले खायो त्यो दुधले थिएन नि कि अलिक त्यसमा पेट सुकाउनु हुन मजाले अलिक अगौरी खाए पो यत्रो च्याप्टर न च्याप्टर जिउ छ लाग्यो ती अस्ति हो ती होस् बाहिर राख्नुहुन्न न कुकुरले चार्छ कि म घिनाउँछु मसालाहरू चिज निस्किन्छ राम्रो खाना डाइटिङ छैन भने त अहिले त चिज निस्किन्छ मजाले खा मेरो डाइटिङको त लिमिट नै छैन है मम्मी अघि मैले बसिदिनु मजाले भात आफै गर्नुभयो ले दुईजनाको गफ नै सुनिरहेछ गाइसले मन बुझ्छ चाला मेरो वैसले पाली तपाईँको डन्ठा तपाईँको फोनबाट भिडियो हुँदैछ किन भिडियो स्टप गरेको गर्नु नि भएको अरे अब जाँतो तान्नु सक्दैन र भन भए त म मेरोमै कठाउँछु न बरु पैसा 3 रुपियाँ केजी पहिला थियो अहिले त 4 रुपियाँ केजी पुग्यो कि 5 रुपियाँ केजी पुग्यो अन्त मेलमा चाहिँ को जान्छ आपालाई पठायो भने त आपत राम्रो हेर्दैन त्यो तेल पनि त्यसै बिगारेर मेलमा त आधी नै आफूको सेनानी त छोटो हुन्छ त हेलो गर्ल्स मेलमा यो अलिक बोरिङ लाग्दो भिडियो छ गाइस त्यही कारण यिनीहरू केटाहरू आगोलाई पठाउनु पर्छ कति टाढो मालगाउँमा थियो पहिला त अहिले छ कि छैन त्यो हो बजार पठायो नि बजार गयो भने आफै जानु हामी दुईजना आउनुपर्छ अलिकति तिमी यस्तो अलिकति यस्तो गरे यस्तो यता त्यसरी मन बुझ्छ चाला मेरो अलिकति आऊ तिमी वैसले पाली अँध्यारो भयो हातलाई जाँदैन नि त्यहाँनिर कहाँ खेल्नु छ मैले ट्याक गर्नु म अगाडिबाट चाहिँ नगर नि साइडबाट गर न हो कति दिनमा खानुभयो होला मन बुझ्छ चाला मेरो वैसले पाली कोदोको मकमक बनाउने अन्त गाईको दुध मकमक बनाउने चाहिँ अहिले मैले सेन छ पुरा उयो पाएँ पहिला खाएको अन्त घिउ फर्स्ट टाइम खाएको आमाले खऱ्याउँथ्यो कि हाम्रो आमाले घिउ चाहिँ राख्थ्यो हार्चैमा राख्थ्यो त्यहाँदेखि उयसमा राख्थ्यो यस्तो बयममा यति छोटो छोटो बयममा बजार यो बस्तीको होइन मलाई पिठो खानै यतै बस्तीबाट त लान्छ ए अघि म त राजु ए बस्तीकोबाट किनेको नि मेलमा पिस्छ त्यहाँ किन्नु लान्छु नि साखङ कस्तो बेच्छ नि साखङ कस्तो हुन्छ कसरी केजी पो छ अहिले होइन मिक्स हुन्छ नि त यो 100 रुपियाँ 100 रुपियाँ त्यति साह्रो कालो खाना कालो हुन्छ नि त पानी यो त अन्त उयोसँग हालेको छ चामलसँग होइन पिठै सेतो न सेतो चाहिँ आटा मिसाएको भक्कु गफ उयो 3 किसिमको कोदो हुन्छ 5 किसिमको हुन्छ कि यो लैबरी कोदो चाहिँ सेतो सेतो हुन्छ नि अन्त सेतो कोदो नि हुन्छ सेतो कोदोको दाम बढेको पो छ त र दबाई पो त थाहा छ कि छैन त्यहाँ उता मलाई लोलेमा भन्दै थियो लोले खान्छलाई नि बन्द पालामा। माइस्टकबाट छ भिडियो त्यहाँनिर अगाडि सो गाइस हामीले फाइनली ढेँडो दुध अचार सागको सब्जी अनि ढेँडोसँग मिल्ने घिउ खाइसकेको छ तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला अनि आजको डिनर स्पेसल डिनर भयो बाई बाई गाइस लभ यु अल